बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा दसको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ सा। यस पटकको परीक्षामा चार लाख पन्चानब्बे हजार सात सय एकाउन्नजना विद्यार्थीहरू सहभागी भएका थिए कोविड उन्नाइस महामारीका कारण दुई वर्षपछि कक्षा दसका विद्यार्थीले बोर्डले तयार पारेको प्रश्नपत्रको आधारमा भौतिक परीक्षा दिएका हुन् कोविकै कारण नेपालको माध्यमिक तहको शिक्षाको गुणस्तर खस्किएको पाइएको छ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको विवरण अनुसार दुई हजार पचहत्तर सालमा भन्दा दुई हजार अठत्तर सालमा विद्यार्थीको सिकाइ उपलब्धि कमजोर देखिएको छ दुई हजार छ दुई हजार सतहत्तर सालको एसईको नतिजा भने राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयले पठाएको अङ्ककै आधारमा सार्वजनिक गरेको थियो दुई सालपछि राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष मात्र आफै उत्तर पुस्तिका परीक्षण गरेको हो जसमा माथिल्लो ग्रेड ल्याउने विद्यार्थी दुई हजार पचहत्तर सालमा भन्दा यो वर्ष घटेका बोर्डले जनाएको छ परीक्षा नियन्त्रक दुर्गा प्रसाद अर्यालले कोविड उन्नाइस महामारीका कारण विद्यार्थीको सिकाइमा असर गरेकाले माथिल्लो जीपीए ल्याउनेहरू घटेको हुन सक्ने बताएका छन् यद्यपि उनी यो नतिजालाई सन्तोषजनक मान्नुपर्ने बताउँछन् त्यसलाई टोटल विद्यार्थी सङ्ख्याको आधारमा प्रतिशतमा हेर्दा आठ दशमलव चार जिरो प्रतिशत हुन्छ त्यसै गरी थ्री पोइन्ट सिक्सदेखि फोर जिपी ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्तङ्क ल्याउन सफल विद्यार्थी सङ्ख्या नौ हजार छ सय तेत्तिस छ त्यसलाई प्रतिशतमा हामीले हेर्दा वान पोइन्ट एक दशमलव नौ चार प्रतिशत हुन्छ यसरी यो वर्षको जुन राष्ट्रिय परीक्षा बोर्डले सीमित परीक्षा केन्द्रहरूमा र विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गरेको नतिजाको स्थिति यस्तो रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहे विषयगत नतिजामा पनि यो वर्षको परीक्षामा धेरै विद्यार्थीले गणित विषयमा कम ग्रेड ल्याएको परीक्षा नियन्त्रक अरियालले बताएका छन् बोर्ड परिसरमा आयोजित पत्रकार सम्मेलनमा परीक्षा नियन्त्रक दुर्गा प्रसाद अरियालले नौ हजार छ सय तेत्तिस जनाले तिन दशमलव छदेखि चार जिपिए ल्याएको बताए ग्रेड पोइन्टको आधारमा जुन अगाडि मैले समष्टिगत रूपमा राष्ट्रिय रूपमा टोटल परीक्षार्थी सङ्ख्यालाई तुलना गर्दाखेरि जुन ग्रेट uh, इन्टरबल बताएँ जिरो पोइन्ट एटदेखि वान पोइन्ट टू वान पोइन्ट टूदेखि वान पोइन्ट सिक्स वान पोइन्ट सिक्सदेखि टू टू टूदेखि टू पोइन्ट फोर टू पोइन्ट फोरदेखि टू पोइन्ट एट टू पोइन्ट एटदेखि थ्री पोइन्ट टू थ्री पोइन्ट टूदेखि थ्री पोइन्ट सिक्स र थ्री पोइन्ट सिक्सदेखि फोर पोइन्ट जिरोसम्म जुन इन्टरबलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ सा। त्यसरी नै सातै प्रदेशको परीक्षामा सहभागी भएका मध्ये एकचालिस हजार छ सय सताइस जनाले तिन दशमलव दुईदेखि तिन दशमलव छ जिपिए उठदेखि तिन दशमलव दुई, दुई जिपिए र नब्बे हजार सात सय अन्ठाउन्न जनाले दुई दशमलव चारदेखि दुई दशमलव आठ जिपिए ल्याएका छन् सबैभन्दा धेरै एक लाख बाह्र हजार सात सय तेत्तिस जनाले दुईदेखि दुई दशमलव चार जीपिए ल्याएका छन् भने एक लाख पाँच सय चौरानब्बे जनाले एक दशमलव छदेखि दुई जिपिए प्राप्त गरेका छन् एक दशमलव दुईदेखि एक दशमलव छ ल्याउनेको संख्या चौवालिस हजार पाँच सय छयासी र शून्य दशमलव आठ जिपिएदेखि एक दशमलव दुई जिपिए ल्याउनेको संख्या रहेका छन् कोविडका कारण नै विद्यार्थीले राम्ररी अध्ययन गर्न नपाएका कारण तुलनात्मक रूपमा राम्रो नतिजा ल्याउन सकेको छैन तसर्थ विद्यार्थीको मनोभावना बुझेर शैक्षिक तथा सामाजिक रूपमा विद्यार्थीहरूको कमजोरी पत्ता लगाई उनीहरूको पढाइमा सुधार ल्याउन आवश्यक छ एबिसी रिपोर्टर बिमा लुङ्गेली काठमाडौँ